시세만 정하죠, 좀. ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत हुने कामहरूको बारेमा योजनाबद्ध ढङ्गले कामलाई अगाडि बढाउनको लागि विगतमा भएका कामहरूको अनुभव समेतलाई ध्यानमा राखेर ती सबैलाई अध्ययन गर्दै आगामी 5 वर्षमा ऊर्जा जलस्रोत र सिँचाइको क्षेत्रमा हामीले योजनाबद्ध ढङ्गले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू के हुन् र कसरी हामी अगाडि जान सक्छौँ, हाम्रो आवश्यकता प्राथमिकताहरू निर्धारण गर्न र 5 वर्षे एउटा रणनीतिक योजना बनाउनको लागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौँ। पहिलो निर्णय चाहिँ किनभने हामीले 3 सदस्यीय बनाएका छौँ, मन्त्रालयकै सहसचिवको संयोजकत्वमा योजनाबद्ध ढङ्गले काम गरियो भने मात्रै त्यसले ठोस परिणाम प्राप्त गर्न सक्छ कि हामी कति अगाडि बढ्यौँ भनेर देख्न सकिन्छ। त्यस कारणले पहिले एउटा योजना निर्माण गर्नु, रणनीति निर्माण गर्नु उपयुक्त हुन्छ भनेर हामीले एउटा कार्यदल गठन गरेको छ। सनातन धर्ममा विश्वास गर्ने मानिसहरू सबैले कुनै पनि शुभ काम प्रारम्भ गर्दा अथवा शुभ काम गरिसकेपछि त्यसको स्थायित्वको कामना गर्नको लागि आफ्ना पितृहरूलाई सम्झने, आफ्ना भगवान्हरूलाई सम्झने, आफ्ना आस्थाका देवी देवताहरू सम्झने जुन परम्परा छ, त्यही परम्परा अन्तर्गत हामी सबैको आराध्य देव पशुपतिनाथमा मन्त्रीपदको शपथ ग्रहणपछि आफ्नो काम प्रारम्भ गर्नुभन्दा अगाडि पशुपति दर्शन गर्न गएको। मन्त्रालयहरू कुनै पनि राम्रो नराम्रो भन्ने हुँदैन, सबै मन्त्रालयहरूको आफआफ्नो ठाउँमा आफआफ्नो महत्त्वहरू छन् र त्यसमाथि पनि नेपाल जस्तो देशको लागि ऊर्जा मन्त्रालयको त्यहाँ ऊर्जा मात्र होइन जलस्रोत सिँचाइ समेत सामेल छ, त्यो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिन पाउनु मेरो लागि एउटा महत्त्वपूर्ण अवसरको रूपमा मैले लिएको छु। भन्नेहरूले हामी सरकारमा आउने क्रममै भनिदियो कि सरकारमा गयो भने त बिग्रिहाल्छ, होइन जानै हुन्न है राजेन्द्र लिङ्गदेन जस्तो मान्छेहरू भनेपछि नेपालको सन्दर्भमा सरकारमा जानु मन्त्री हुनु भनेको नै चुनौतीपूर्ण जस्तो चाहिँ नै ठानिन्छ कि त्यहाँ गएपछि मान्छे बिग्रिन्छ नै, त्यस कारणले नबिग्रेको मान्छेहरू जानुहुन्न भन्ने हिसाबले मेरा शुभेच्छुकहरूले बिहानसम्म पनि कतिले सुझावहरू दिइराख्नु भएको थियो। त्यस कारणले लाग्छ यो चुनौतीपूर्ण छ, तर म यसलाई चाहिँ अवसरमा परिणत गर्छु, मलाई त्यो चाहिँ दृढ विश्वास छ, यो अग्नि परीक्षामा म खर्च गर्छु।